यो डिजेल पेट्रोलको मूल्य भनेको सेकेन्ड मिनेटमा चेन्ज हुन्छ। यो विभिन्न किसिमको अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा ट्रेडिङ हुने विषय भएको हुनाले कुनै जोनमा अहिले ट्रेडिङ भइरहेको छ भने कुनै जोनमा चाहिँ भोलि ट्रेडिङ हुन्छ। हेर्नुहोस्, अब एकछिन अगाडि 1 घन्टा अगाडि हेऱ्यो भने $2 तल, एक दिन पछाडि हेऱ्यो भने $2 माथि यो भइरहने विषयवस्तु हो। हामीले किन्ने पेट्रोलियम पदार्थ भनेको चाहिँ डलरमै हामीले कोट हुने र डलरमै किन्नुपर्ने। हामीले भारतलाई चाहिँ इन्डियन करेन्सीमा हामी भुक्तानी गर्छौँ, तर आइसी पनि डलरमै किन्नुपर्ने भएको हुनाले चाहिँ यो तेलको मूल्य चाहिँ दिनै पछि चेन्ज भइरहेको हुन्छ। एउटा डलरको कारणले, अर्को अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको बिक्रीको हिसाबले र त कमोडिटी ट्रेडिङको कमोडिटी मार्केटको हिसाबले यो दुईटा हिसाबले चाहिँ यो चाहिँ प्राइस फ्लक्चुएट हुन्छ। यो 15 दिन भनेको चाहिँ के हो भने हामीले 15 दिनमा नयाँ मूल्य प्राप्त गर्दछौँ। यो 15 दिनको भनेको चाहिँ हामीले अपवर्ड साइडको हेजिङ गरेका छौँ भनेको 15 दिनको मूल्य फ्लक्चुएट भयो भने पनि इन्डियन ओइलले चाहिँ हामीलाई त्यही पुरानै मूल्य दिन्छ, पुरानो ब्याक हिस्टोरिकल मूल्य दिन्छ र यो 15 दिनको चाहिँ यो फरेन करेन्सी फ्लक्चुएसनको हेजिङ चाहिँ हाम्रो नेगेटिभ भयो भने निगमलाई नोक्सान हो, पोजिटिभ भयो भने नेगेटिभ भयो भने निगमलाई फाइदा भयो, पोजिटिभ भयो भने नेगेटिभ भयो भने आयुसीलाई फाइदा भयो, पोजिटिभ भयो भने हामीलाई नाफा भयो। त्यसो भएको हुनाले चाहिँ यो हामीले याद नगरेर हो, हामी तरकारी किन गयौँ भने पनि डेली प्राइस त फरक पर्छ। अझ एक दिन पानी पर्नुपर्छ, एक दिन बाढी आउनुपर्छ, अझ दसैँ लाग्नुपर्छ, चाडपर्व लाग्नुपर्छ। त्यसैले यो विषय चाहिँ हाम्रो डेली लाइफसँग छ। हाम्रो हरेक चिजको मूल्य आफ्नो हिसाबमा बढिरहेको छ भने त्यस्तै डिजेल पेट्रोलको पनि इनलाइन विथ त्यो चाहिँ प्राकृतिक नेचुरल फेनोमेनन अन्तर्गत चाहिँ यसको मूल्य चाहिँ घटबड भइराख्ने विषय यसो छ। अब हाम्रो जिडिपीमा पनि डिजेल पेट्रोलको हिस्सा राम्रै छ, इम्पोर्टको हिस्सा हेरियो भने होइन 6-7% जति छ। त्यसो हुँदाखेरि राजस्व पनि यति हुनु अस्वाभाविक होइन। हो चाहिँ के अस्वाभाविक भने हाम्रो जस्तो कन्ट्रीलाई पर पर्सन कन्जम्सन कतै बढी भएन। यो हामीले इम्पोर्ट त बढी गरिरहेका छैनौँ, मान्छेलाई चाहिँ गलत हिसाबले पो ड्राइभ गरिरहेका छैनौँ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। यो विषयमा म यति मात्रै भन्न के चाहन्छु भने अब हामी सबै सुविधाभोगी भइसकेका छौँ। अब गाउँमा घाँस काट्न जाँदा घाँस दाउरा ल्याउनलाई पनि मोटरसाइकल प्रयोग भइरहेको स्थिति छ। पब्लिक ट्रान्सपोर्टमा 10 रुपियाँ खर्च 15 रुपियाँ खर्च गर्दा हामी चाहिँ एक ठाउँबाट एउटा दूरी पार गर्छौँ भने अब इन्डिभिजुअल मोटरसाइकल, इन्डिभिजुअल स्कुटर त्यो पनि छोराछोरी पछि डबल लोड हुँदैन। आजको दिनमा आमाको भिन्दै, छोराको भिन्दै, बाउको भिन्दै सकिन्छ गाडी होइन। घर जग्गा जुन मूल्य बढ्यो फेरि कमाएर होइन है, कमाएर होइन। हाम्रो अहिले आनाकै 20-25 लाख 30 लाख रुपियाँ भए, बाहिरतिर सहरी क्षेत्रमा कुनै पनि ठाउँमा 50 लाख रुपियाँ आना कट्ठाभन्दा घटेका जग्गा रेसिडेन्सियल जग्गाहरू हुनै छोडे। एक कट्ठा बेच्दा एउटा गाडी आउँछ, अर्को कट्ठा बेच्दा अर्को थोक आउँछ। हेर्नुहोस्, हाम्रो पैतृक, हाम्रो बुवा आमाले कमाइदिएको, हाम्रो हजुरबाले कमाइदिएको सम्पत्तिलाई कतै हामीले गलत त प्रयोग गरेका छैनौँ। भोलि यसले कता जान्छ त? हाम्रो यत्रो व्यापार घाटा, यत्रो इम्पोर्टको स्थिति छ, हाम्रोमा भएको करिब 95% पैसा बाहिर जान्छ, चाहे गाडीको कुरा होस्, चाहे घर जग्गाकै कुराहरू हुन्। यस्तो अवस्थामा चाहिँ हामीले कतै अर्थतन्त्रलाई चाहिँ गलत हिसाबमा लगेका छैनौँ र त्यो गलत चिजमा लगेको चिज चाहिँ डिजेल पेट्रोल चाहिँ अझ कम गर भनेर भनिरहेका त छैनौँ भन्ने विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ। जहिले पनि सार्वजनिक संस्थामा राजनीति हुन्छ, त्यो राजनीति भइरहेको पनि छ। सार्वजनिक संस्था जबसम्म उसले सिङ्गल व्यापार गर्छ तबसम्म यसलाई विभिन्न हिसाबबाट भनिन्छ कि टेलिकमको ठाउँमा एनसेल आयो, अर्को एउटा थप कम्पनी भयो, उसले टेलिकमको व्यापार खाएको त हो नि होइन, उसले टेलिकमको व्यापार उसले गर्यो। अब हामीले केमा सन्तुष्टि लियौँ भने टेलिकम कम्पिटेटिभ भयो भनेर हामीले सन्तुष्टि ल्यायौँ। हेर्नुहोस् है त, त्यसो भएको हुनाले चाहिँ के छ भन्नु छ भने एउटा पाटो चाहिँ हाम्रो बुझाइ र हाम्रो स्कुलिङ। म पहिला सुरुमा हाम्रो टेक्स्ट बुक र हामी स्कुलिङबाटै हामी जान्छौँ, सुरु गरौँ। हामीले सार्वजनिक संस्था घाटामा गए, सार्वजनिक संस्था नोक्सानमा गए, यो भयो, यसका कारण के हो भन्ने हामीले पढ्यौँ। हेर्नु, जब 46 सालपछि 51 सालभन्दा पछि जुन निजीकरणहरू भए त्यतिखेर हावा पनि त्यस्तै थियो। वर्ल्ड ब्याङ्क, एडिबीदेखि लिएर सारा डोनर एजेन्सीहरूको ध्यान चाहिँ केमा थियो भने सरकारी संस्था चाहिँ प्राइभेटाइज हुनुपर्छ, सरकारले चलाउनु हुँदैन भन्ने थियो। जुन देशमा कानुनहरू बने, जुन देशमा चाहिँ त्यस्तोका पोलिसीहरू बने, त्यो देशले चाहिँ तपाईँको प्राइभेटाइज गरेन
जस्तो तपाईँको हतियार कारखानाहरूका कुरा गर्नुहोस्, पब्लिक ट्रान्सपोर्टेसनका कुरा गर्नुहोस्, त्यो देशमा कहीँ पनि तपाईँको के भन्छ निजीकरण भएन र हाम्रो जस्तो देशमा त्यसलाई प्रयोग गरियो। हेर्नुहोस्, हामी त्यसको उपजमा छौँ र त्यही लिटरेचर पढेका हिसाबमा हामी छौँ आजको दिनमा। र सार्वजनिक संस्था बने किन? सार्वजनिक संस्था बने सोसियल कस्ट बेनिफिट अवधारणा अन्तर्गत बने नि त। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ मूल्याङ्कन नगर्ने अनि अन्तिमको मूल्याङ्कन चाहिँ नाफा नोक्सानमा मूल्याङ्कन गरेपछि त अब त्यो गरेपछि त त्यो जुन सोचाइले र जुन तपाईँको एउटा परिपाटीले तपाईँको संस्था बनाइयो मूल्याङ्कन त्यही हिसाबमा हुनुपर्छ नि त। मूल्याङ्कन त्यसरी नगर्ने, अन्तिममा ब्यालेन्स सिटमा मूल्याङ्कन गरिदिने र त्यही चाहिँ पब्लिकमा लगिदिने र त्यसलाई हामीले लिटरेचर बनाउने। त्यसलाई चाहिँ यो काँडालाई चाहिँ तपाईँको नङमा मिलेपछि मासु नै भन्छ, त्यसलाई मासु बनाइयो। हाम्रो यो नेगेटिभ तपाईँको सार्वजनिक संस्थाप्रतिको धारणालाई नेगेटिभ बनाइयो। र म तपाईँलाई के भन्न चाहन्छु र यो विषयमा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ के हो भन्नु छ भने नेपालको कन्टेक्स्टमा हामी हेर्दाखेरि जुन क्षेत्रमा सरकारले लगानी गर्यो त्यो सेक्टरमा मात्रै इन्डस्ट्रियलाइजेसन भयो। यसको ज्वलन्त उदाहरण भनेको सिमेन्ट कारखाना। आज हामी आत्मनिर्भरको करिब छौँ, आत्मनिर्भरमा छौँ, एक्सपोर्ट गर्ने हिसाबमा पनि हामी छौँ। कसले सिकायो? यो सरकारी 3टा संस्थाले होइन, हिमाल सिमेन्ट, उदय सिमेन्ट, हेडबाट सिमेन्टले त्यसका डिलरहरूले नै सिमेन्ट बेच्दा बेच्दै आज उद्योगपति हुनुभएको छ। हेर्नुहोस्, दुग्ध विकास संस्थानले डेरी सिकायो, तपाईँको लुम्बिनी चिनी कारखाना, वीरगञ्ज चिनी कारखानाले चिनी सिकाएर त्यो बेल्टमा मात्रै चिनी डेभलप भयो। कहाँ त्यो सरकारी चिनी नभएको ठाउँमा कहाँ चिनी डेभलप भयो? चिनी डेभलप भएन। हेर्नुहोस्, धान चामल कम्पनीले धान चामल सिकायो। हेर्नुहोस् है त, जुन जुन ठाउँमा चिया विकास निगमले चिया सिकायो, जुन जुन ठाउँमा सरकारी लगानी थियो, सरकारी इन्फ्रास्ट्रक्चर थियो, त्यो ठाउँमा इन्डस्ट्रियलाइजेसन भयो। हामी के अगाडिमा जुन जुन ठाउँमा थिएन केही पनि भएन। ल, सरकारले लगानी गरेको भन्दा कुनै सेक्टर तपाईँले देखाउन सक्नुहुन्छ, देखाउनुहोस्। हेर्नुहोस्, आज जुस फ्याक्ट्रीमा हामी किन अगाडि बढ्न सकेनौँ? भनौँ न, तपाईँको डाबरै आएर चाहिँ नेपालमा जुस बनाउने किन स्थिति भयो? नेपालीहरू किन सकेनन् भन्दा त सरकारले लगानी नै गरेको थिएन। हेर्नुहोस् है त, हरेक क्षेत्रमा हेर्नु होला तपाईँको इन्डस्ट्रियलाइजेसन चाहिँ सरकारको ले सिकाएको र सरकारले पूर्वाधार बनाएको क्षेत्रमा मात्रै इन्डस्ट्रियलाइजेसन भयो। यदि नभएको भए हामी त्यहाँ पनि केही हुँदैन थियो भन्ने मेरो यो चाहिँ धारणा छ र बुझाइ छ र तथ्यले पनि त्यही चिज भन्छ। मैले भन्न खोजेको विषय चाहिँ तपाईँको विषयमा के भयो भने आयलिङ्गम एक्लै छ होइन। अब मूल्यवृद्धिको कारक आयलिङ्गम भनिएको छ। एउटा गाडीमा एउटा 1 करोडको गाडीमा आयलिङ्गमको तेलको कम्पोनेन्ट कति हो त? 1 किलोमिटरको 4 रुपियाँ 5 रुपियाँ होइन त? त्यसको कति हो? 10-11-12%। 10-11-12%को मूल्यवृद्धि हुँदा यत्रो मूल्यवृद्धि हुन्छ। आयलिङ्गमले हिजो मूल्य नबढाएको बेला, आयलिङ्गमको प्राइस कन्स्ट्यान्ट भएको बेला चाहिँ मूल्य बढाएको थिएन। इन्डेक्सले कहाँ देखाउँछ? तथ्यमा कुरा गर्नु पऱ्यो नि त। अनि जुरुस गर्ने, घेराउ गर्ने, नाराबाजी गर्ने, मुर्दाबाद भर्ने, जिएम राजीनामा दे भन्ने, त्यो गर्ने, कर्मचारीले बोनस खायो भन्ने, यो के हो त भन्दा संस्थालाई कमजोर बनाउने हिजोदेखिकै यो चाहिँ के भन्छ एउटा किसिमको चाहिँ हाम्रो परिपाटी हो। र एउटा मात्रै आज नेपालमा आन्दोलन गर्ने ठाउँ भएको छ मूल्यवृद्धिको लागि, त्यो भनेको आयलिङ्गम मात्रै हो। कसैलाई कालीमाटी तरकारी बजारमा के हुन्छ चासो छैन, कसैलाई पब्लिक ट्रान्सपोर्टमा के भएको छ चासो छैन, कसैलाई यातायातको ट्रान्सपोर्टमा के भएको छ त्यो त्यसमा चासो छैन, कसैलाई तपाईँको के भन्छ अब दाल चामल चिनीमा कसैलाई त्यो चासो छैन, कसैलाई चाहिँ लुगा कपडामा के भएको छ त्यसलाई चासो छैन होइन। त्यसो भएको हुनाले यो के हो भने एउटा चाहिँ अत्यावश्यक र संसारको कुनै पनि देशमा हेर्नुहोस् तेल कम्पनी प्राइभेट छैन होला नि, अर्का 2टा प्राइभेट बने होला। हामीले रिफाइनरी उद्योग खोल्न कहाँ रोकेका छौँ? अरू खोले हुन्छ नि, हामी किन्दै छौँ, अहिले किन्नै छ। अब कच्चै फिनिस तेललाई तपाईँको के भन्छ ल्याएर यहाँ बेच्ने भन्ने हिसाबका पनि कुराहरू आउँछन्, चर्चा विचर्चा हुन्छन्। र यो होल कन्टेक्स्टमा आयलिङ्गमको भूमिका कति छ, आयलिङ्गमको रोल कति छ मूल्यवृद्धिमा, आयलिङ्गमले कन्ट्रोल गर्न सक्ने, आयलिङ्गमको कार्यकारीले त्यो फ्याक्ट मैले त्यो जिम्मा पनि लिनुपर्छ। कति हो त आयलिङ्गमको? एनइएको 15% लस छ, कसैलाई चासो छैन। आयलिङ्गमको लस भनेको 0.5% भन्दा कम छ। त्यो म त उदयपुर सिमेन्ट पनि चलाएर आएको, त्यहाँ कोइला ह्यान्डलिङलाई मात्रै 1% खर्च हामी दिन्छौँ, विधि छ त्यहाँ। हेर्नुहोस्, रक्सी फ्याक्ट्रीले 3%को जर्ती पाउँछ, आयलिङ्गमको जर्ती 1% कानुनले दिने हुँदा हामी अहिले 0.5%मा छौँ। त्यो पनि लस छ भनेको छ। तथ्याङ्क हेरेर बोलिदिनु पऱ्यो र हिजोको अस्तिको चस्माले आज हेर्नु हुँदैन भन्ने यो विषयवस्तु छ। हेर्नुहोस्, हामी लसको हिसाबले आयलिङ्गमले कन्ट्रोल गर्न सक्ने 1% भित्र हो। 137 को 1 रुपियाँ भनौँ न, 1 रुपियाँ प्लसमा हामी आयलिङ्गम हामी जिम्मेवार छौँ। त्यो केमा जिम्मेवार छौँ भने आयलिङ्गमको कर्मचारीले तलब बापत कति भ्यालु एडिसन गर्छ, लागतमा कति कन्ट्रिब्युट गर्छ भन्दा 32 पैसा प्रति लिटर। हेर्नुहोस्, भत्तामा कति 3 पैसा प्रति लिटर। ल हेर्नुहोस्, अन्य प्रशासनिक खर्च डेप्रिसिएसन यताउति ह्यान्डआउट सबै चिज कति 34 पैसा प्रति लिटर, जम्मा 69 पैसा प्रति लिटर चाहिँ आयलिङ्गमको आफ्नो खर्च हो। हेर्नुहोस् है त,
500 जना कर्मचारीले 1500 किलोमिटर पर तपाईको पारादीपबाट हामी ग्यास ल्याउँछौँ त्यो भनेको सिंगल वे भनेको करिब 1200 किलोमिटर छ त्यहाँबाट ग्यास ल्याएर हामीले चाहिँ सप्लाई स्मुथ गरेका छौँ बरौनीबाट तपाईको यहाँ पेट्रोल आउँछ आजको दिनमा पाइपलाइनबाट डिजल आउँछ अहिले भर्खर त्यो भनेको पनि सिंगल वे भनेको 300 किलोमिटर 600 किलोमिटर टाढाबाट तपाईको ट्रान्सपोर्ट म्यानेज हुन्छ जम्मी आइलिङको स्थायी कर्मचारी भनेको आजको दिनमा करिब 550 कर्मचारी हुन् हेर्नुस् मेचीदेखि महाकालीसम्म तपाईको यो चाहिँ पेट्रोलियम पदार्थको सहज वितरण आपूर्ति सप्लाई र सबै चिज गरेको छ यो चिजलाई चाहिँ हामीले नहेर्ने अन्तर्राष्ट्रिय कारणले र अरू आइलिङको कन्ट्रोलमा नभएको कारणले मूल्य वृद्धि हुन्छ मूल्य बढ्छ त्यो चिजलाई लिएर चाहिँ आइलिङको कर्मचारीलाई आइलिङको नेतृत्वलाई सरकारलाई यो भन्नु हैन बेसलेस कुरा गर्नु मिडियामा बोल्नु बाहिर बोल्नु यो चाहिँ बिल्कुलै यो तर्कसङ्गत र युक्तिसङ्गत कुरा होइन भन्ने विषयमा यहाँ स्पष्ट पार्न चाहन्छु त्यस्तै गरी तपाईको लसकै कुरा आउँछ तपाईले बियर कारखानामा हेर्नु भने मलाई लाग्छ म सम्झिन्छु 3% जति होला त्यहाँ जर्ती 3% को टोलरेन्स त्यहाँ आउँछ आइलिङको कति छ त तपाईले जर्तीको कुरा गर्नुहुन्छ भने भन्दा डिजलमा 0.47% हेर्नुस् है त लेस देन 5% डिजलमा पेट्रोल अलिकति भल्नरेबल हुन्छ टेम्परेचरले पेट्रोल अलिक फरक पर्छ त्यो कति छ भने 0.7% छ कहाँ चाहिँ बढी छ यहाँनेरि बढी छ यहाँनेरि रिफर्म गर्दै भनिदिनु पर्यो नि त हो रिफर्म भनेको एउटा कन्टिन्युअस एक्टिभिटी हो यो खर्चभित्र अधिकतम प्रोडक्टिभिटी बढ्नुपर्छ हाम्रो तपाईको लास्ट 5 इयर्समा करिब तपाईको डिजल पेट्रोलको ग्रोथ चाहिँ 60% भन्दा बढीले गइसकेको छ हाम्रो कर्मचारी त्यति नै होइन हाम्रो कार्यालय त्यति नै होइनन् हैन यी सब चिजहरू नहेरिकन चाहिँ मूल्य वृद्धि भयो आइलिङले गर्न सकेन आइलिङ निजीकरण गर्नुपर्छ यहाँ गर्नुपर्छ यी भन्ने विषयहरूमा चाहिँ कुनै दम छैन अब तथ्याङ्क हेरेर कुरा गर्नु पर्यो त्यसो भएको हुनाले चाहिँ म सबैलाई यहाँ सबै सर्वसाधारणलाई सबैलाई के भन्न चाहन्छु भने आइलिङ मूल्यको कारक सानो कारक हुन सक्छ तर सबै कारक होइन आइलिङ मात्रै हो त आइलिङले मूल्य वृद्धि म आएको पनि 3 वर्ष भइसक्यो त अहिले त लास्ट 1 वर्षको न इस्यु त्योभन्दा 2 वर्ष अगाडि मूल्य वृद्धि थिएन त अरू पाटोमा होइन कहिले भयो सायद त्यसो भएको हुनाले तेल भनेको आइलिङ भनेको यो पोलिटिकल कमोडिटी होइन यो चाहिँ कमर्सियल कमोडिटी हो यसलाई बुझिदिनु पर्यो कमर्सियल कमोडिटी मतलब आजको दिनमा यतिकै मूल्य नबढाइ छोड्ने हो भने महिनाको 5 अर्ब रुपैयाँ कसले दिन्छ सरकारसँग त्यत्रो पैसा छ वर्षको 60 अर्ब रुपैयाँ पैसा राज्यले चाहिँ धुवा तेलमा मैले अघि भने मोटरसाइकल चढेर घाँस काट्न जाने मोटरसाइकल लिएर दाउरा बोकेर यस्तो स्थिति भइसकेको छ हेर्नुस् अनि हामी चाहिँ गाडीको इम्पोर्ट चाहिँ 2 टाइम्स चाहिँ भन्सार लिने यताउति लिने यसलाई चाहिँ कमर्सियल प्रोडक्ट नभन्ने यसलाई चाहिँ अत्यावश्यक नभन्ने प्रोडक्टलाई चाहिँ अनि त्यो प्रोडक्टलाई चाहिने खुराकी चाहिँ अत्यावश्यक भनेर हिँड्ने भन्ने विषय पनि हुन्छ जस्तो मलाई लाग्दैन आइलिङले कन्ट्रोल गर्ने खर्च र आइलिङको हातमा भएको चिजलाई मात्रै चाहिँ के भन्छ एउटा बास्केटमा हालेर बाँकी चिजलाई अर्कै बास्केटमा हालेर कुरा गर्नुपर्दछ मूल्य समायोजनको विकल्प छैन यसरी नोक्सानमा बसेर संस्था चलाउनु हुँदैन भोलि यही क्वेसन आउँछ हिजो किन चाहिँ नोक्सानमा चलाइस् भनेर ल यहाँ त यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने स्थिति छ त्यसैले सबैले चाहिँ व्यवसायिक भएरै सोचिदिनुपर्छ भन्ने मेरो आग्रह छ यो विषय भनेको चाहिँ के हो भने यो विषय सोच्ने पनि सरकार छ गभर्नमेन्ट छ देशले सोच्छ हेर्नुस् सोच्दा के सोच्छ भने कुन पोइन्ट चाहिँ अप्टिमम पोइन्ट हो यो मूल्य यो भन्दा बढी चाहिँ इकोनोमीले देख्दैन अरू इन्डिकेटरहरू पनि बिग्रिन्छ भन्ने कुरो पनि त्यो थाहा छ सरकारलाई हेर्नुस् पोइन्टमा नपुगुन्जेल करको बहसको विषय पनि मलाई त्यति महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन हेर्नुस् किन महत्त्वपूर्ण हुनु जस्तो लाग्दैन भने हामी भारतबाटै तेल ल्याएर भारतभन्दा 35-40 रुपैयाँ सस्तोमा यहाँ बेचिरहेको स्थिति छ नि त हैन त्यो अनि त्यहाँको इन्फ्लेसन रेट भन्दा हाम्रो इन्फ्लेसन रेट बढी छ त घटेको छ त हेर्नुस् है त त्यसैले इकोनोमीको कहाँ यो चाहिँ अकुपञ्चर हो कहाँ थिच्दा कहाँ दुख्छ भन्ने सरकारलाई थाहा छ त्यसैले त्यो पोइन्ट नआउन्जेलसम्म चाहिँ करको विषय महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दैन जस्तो हाम्रो इकोनोमीले धान्ने भनेको 140 रुपैयाँ हो कि 150 रुपैयाँ हो कि 160 रुपैयाँ हो कि 170 रुपैयाँ हो कि जस्तो भारतमा पनि त्यो भयो एउटा ठाउँमा पुगेपछि करिब नेपाली 170 रुपैयाँ पुगेपछि त्यहाँ पनि 14-15 रुपैयाँ मूल्य घटाइयो कर घटाइयो हेर्नुहोस् त त्यसरी त्यसलाई त त्यो थेरापी गर्ने त विभिन्न टेक्निकहरू सरकारसँग छ नि त उपयुक्त बेलामा उपयुक्त थेरापीले यो चिजलाई हिल गर्छ र आजको दिनमा चाहिँ म त आइलिङको कुरा गर्न बसेको मान्छे हैन र त्यो कर लिए पनि जे लिए पनि त्यो आइलिङको लागत हो त्यो मूल्य हो त्यो हामीले भन्सार बिन्दुमा तिर्छौँ भन्सार बिन्दुमा त्यो तिरेपछि मात्रै हेर्दा आउँछ त्यसमा आइलिङलाई भन्नुपर्ने कुरो केही पनि छैन तर म यति मात्रै भन्न चाहन्छु म पनि सरकारको जिम्मेवार पदाधिकारी जिम्मेवार ठाउँमा बसेको हिसाबले के भन्न चाहन्छु भने
करको विषय भनेको धेरै कर हो चाहिँ म भन्दिनँ, किनभने यति कर अरू देशमा छ। यो बोनस पाएको छैन। 58 सालदेखि बोनस निगमका कर्मचारीले पाएका छैनन् र बोनसको पनि अलग्गै कानुन छ, ऐन छ। अब कि चाहिँ त्यो ऐन नै संसदबाट हटाइदिनु पर्यो आइएलएमका लागि होइन। अब यही यति धेरै हल्लाखल्ला भएको हुनाले बिचरा एउटा कर्मचारीले पाउने 1.5 महिनाको तलब पनि पाएको छैन। गत वर्षको बोनस हामीले पाउनु पर्यो, त अर्थ मन्त्रालयमा फाइल छ। अब कानुन हामीले त त्यहाँ बुझायौँ, कानुन पालना गर्ने त सबैको जिम्मा होला। अर्थ मन्त्रालयले फाइल हाम्रो स्वीकृत गरेर पठाएको छैन र निगमका कर्मचारीहरू यति हाँसी खुसी छन्, भनौँ न हाँसी खुसी छन् कि यो निगमको बोनसकै कारणले मूल्य बढेको यस्तो बुझाइ छ भने हामी बोनस पास गरेर दिए भने दियो सरकारले, दिएन भने हामी माग्न जाँदैनौँ भनेका छौँ। र कोही न कर्मचारी न कार्यकारी हामी कोही पनि मन्त्रालयमा हाम्रो फाइल अड्किएको छ भने हामी गएका छैनौँ। करिब 6-7 महिना भयो 1 वर्षको बोनसको लागि। निगमको कर्मचारीले पाउने भनेको त 1 वर्षको बोनस मात्रै हो। यो वर्ष अघिल्लो वर्ष त नोक्सान नै छ, त्यो पाउने कुरै भएन। यो वर्ष पनि नोक्सान हुन्छ, पाउने कुरै भएन। 20 वर्षको इतिहासमा बोनस खुवाउन लायक निगम 1 वर्ष मात्रै भएको छ होइन। त्यही पनि बोनसको कुरा छ होइन। अब मैले अघि भनिहालेँ 70 पैसाभित्र हो। बोनसले कति फरक पर्छ? 1 पैसा पनि फरक पर्दैन। त्यसो भएको हुनाले चाहिँ निगमको सेवा सुविधाको विषयमा हामी जानकारी गराउँछौँ। अब भन्नै पर्ने स्थिति चाहिँ हामी पनि थोरै अध्ययन गर्दैछौँ। सबै संस्थानको हामी टेबुलेट फर्मेटमा हामी पब्लिकमै पनि लिएर आउँछौँ। र मेरो बुझाइमा चाहिँ निगममा अहिले सञ्चालित सार्वजनिक संस्थानहरूमध्येमा निगमको तलब भत्ता चाहिँ 10औं भन्दा तल छ। यति चाहिँ म भन्न सक्छु। अब हिजो पनि आइएलएमको मूल्यमा आन्दोलन नभएका होइन, आन्दोलन भए र त्यसोमा सर्वपक्षीय एउटा छलफल र एउटा के विधिमा ल्याइयो भने अटो प्राइस गर्ने भनेर सबै राजनीतिक दलहरूको सबैको चाहिँ एउटा रायले एउटा अटो प्राइसिङ कार्यविधि एउटा बनाइयो। त्यो अटो प्राइसिङ कार्यविधि पनि लागू गर्न दिइएन पब्लिक प्रेसरले, अथवा पब्लिक भनेको यही राजनीतिक दल हो हल्ला अथवा उपभोक्तावाद, यसैले दिएन। हिजो कानुन बनाएर एउटा म्यान्डेट दिने यो त सल्भ भइसकेको विषय थियो। आइएलएमको मूल्य भनेको बढ्दा बढाउने घट्दा घटाउने, आइएलएमले 5% भित्र नाफा राख्ने। हेर्नुहोस् है त, बुझ्नुभयो नि। अब सर्ट टर्म फ्लक्चुएसनमा तपाईँको हामी होइन, हामी गयौँ न जाँदाखेरि यस्तै हो हल्लै हुने। जसलाई पनि यो मूल्य वृद्धिको निर्णय लिनु भनेको पेनफुल चिज हो। हेर्नुहोस्, मलाई पनि निन्द्रा लाग्दैन। मलाई पनि घरमा परिवारले चाहिँ कहाँ मूल्य बढाउँछ भन्ने खोज्छन्। हेर्नुहोस्, यो खोजिराखेको पनि हुँदैन सधैँ, किन बढाउनु पऱ्यो? तर संस्थाको जिम्मा लिइसकेपछि त संस्थालाई त तपाईँको एउटा गति त दिनु पऱ्यो, एउटा ठाउँमा पुर्याउनु पऱ्यो, नियम कानुन त मान्नु पऱ्यो। तर आयल निगमलाई फ्रिली मूल्य समायोजन गर्न तपाईँको के भन्छ समायोजन गर्न हामीले पाएको छैन। त्यही भएर चाहिँ यो नोक्सान भएको, बढ्दा बढाउने घट्दा घटाउने हाम्रो 69 पैसाभित्र हामी चलेकै छौँ, चलिहाल्छ होइन। बढ्दा बढाउने घट्दा घटाउने गर्दाखेरि गरेको भए यस्तो हुँदैन थियो। त्यो यसको मतलब चाहिँ के भने हामीले विगत अहिले 15 महिनादेखि हेर्नु भने हाम्रो बढेको बढाइ छ। हामीले 2 रुपियाँ 3 रुपियाँ गरेर पनि बढायौँ। करिब 35-36 रुपियाँ हाम्रो मूल्य समायोजन भइसकेको स्थिति छ। तर म के भन्न चाहन्छु भने अहिले भएको मूल्य चाहिँ इतिहासमा को कालखण्डमा कुनै बेला भइसकेको मूल्य 140 मा निगमले पेट्रोल बेचेकै हो। 70 सालमा, 70 सालको नोभेम्बरतिर हेर्नुहोस्। त्यसो हुँदाखेरि कुनै त्यत्रो धेरै मूल्य बढेको पनि होइन। यसले चाहिँ के हो भने अब सानो चिजलाई पनि त्यो धेरैपल्ट भन्यो भने ठुलो हुन जान्छ, भएको त्यति मात्रै हो। अनि यो चाहिँ कस्तो भने घट्दाखेरि हामी मजाले घटाउने, घटायौँ पनि नघटाएको पनि होइन होइन। बढाउँदाखेरि बढाउन नसक्ने, घटाएको कसैले नहेर्दैन, घटाएको कसैले नहेर्ने। लकडाउनको बेला हामीले 15 रुपियाँ भाउ घटाएकै हो। अब यतापट्टि चाहिँ 2 रुपियाँ बढाएदेखि 15बाट 2 हुने बित्तिकै सुरु भइहाल्यो। हेर्नुहोस् है त, सुरु भइहाल्यो। मैले अघि भनिहालेँ नि। अब हामीसँग नेपाली जनतासँग चाहिँ फ्रस्ट्रेसन पोख्ने एउटै भाँडो छ, त्यो भनेको नेपाल आयल निगम। आजको दिनमा जे भए पनि त्यसैले चाहिँ फ्रस्ट्रेसन सुन्नुपर्ने भएको छ। र यो मात्रै त होइन होला नि त, त्यो चाहिँ हेरिदिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो। यस्तो छ, यो कतिपय पेट्रोल पम्पहरू भनेको चाहिँ निगमभन्दा पहिलाका छन्। त्यतिखेर जतिखेर मापदण्ड थिएन, कानुन थिएन, त्यो बेलामा बनेका पम्पहरू हुन्। अर्को विषय चाहिँ के हो भने सडकको छेउमा भएका पेट्रोल पम्पहरू भनेको चाहिँ सडक विभागको विषयवस्तु हो। यो भनेको आइएलएमको विषयवस्तु होइन। जस्तो सडकको क्षेत्रमा परेका गाडी घरहरू त हामीले हेऱ्यौँ त, कालीमाटी तपाईँको यो हाम्रो त्रिपुरेश्वर खण्डका घरहरू भत्किए होइन। त्यो भत्काउन त नगरपालिका आएको होइन, सडक विभागै आएको। त्यसैले हरेक संस्थाको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। निगमको कार्यक्षेत्र भनेको चाहिँ र के बुझ्नु पऱ्यो भने निगमले लाइसेन्सको अनुमति दिने भनेको चाहिँ सडकको स्वीकृतपछि मात्रै हो।
सडकले यो ठाउँमा हुन्छ, यसलाई हुन्छ भन्दा हामी भन्छौँ र सडकले के भन्छ भत्काएको ठाउँमा सडकले यहाँ हुँदैन भनेको ठाउँमा हामी न प्रोटेस्ट गर्न जान्छौँ, न मुद्दा गर्न जान्छौँ, न भन्न जान्छौँ। त्यो भएको हुनाले चाहिँ जति पम्प छन् ती पम्पहरू तपाईँको नियम सङ्गत कानुन सम्मतकै विषयका हुन्। आइएलएमको कानुन विनियमले ती पम्पहरूलाई जोखिमयुक्तै मानेको छ। र अर्को विषयवस्तु चाहिँ कानुनी भन्दा पनि व्यवहारिक विषयवस्तु हो जस्तो मलाई लाग्दछ। व्यवहारिकताको हिसाब हेर्दाखेरि चाहिँ हो त तपाईँले भनेको जस्तो लाग्छ। तर हाम्रो सिटीको प्लानिङ हेरौँ, जस्तो यो बिचमा चाहिँ हाम्रो प्रधानमन्त्री कार्यालयले 18वटा पम्पलाई चाहिँ हटाउने भनेर एउटा चाहिँ हामीलाई सर्कुलर पनि गराएको थियो हामी सहितको छलफलमा। पछि हामीले चाहिँ त्यो विषयलाई अलिकति गम्भीरताका साथ लियौँ। तपाईँलाई म सिम्पल एउटा इक्जाम्पल दिन्छु। काठमाडौँमा पम्प खोल्ने जग्गा खोइ, यहीँ छौँ हामी, म टाढा नजाउँ, माइतीघरदेखि 3 गुणेसम्मकै क्षेत्रमा हेरौँ, यहाँ हामीसँग 3वटा पम्प छन्। एउटा त्यहाँ 3 ब्रदर्स छ, अर्को 3 गुणे चौकमा भ्याली रिकेस छ, यहाँ 3टा छ। यी 3टै पम्प त हट्ने सूचीमा थिए। यो 3टा पम्प हटाइयो भने यो क्षेत्रको 2 लिटर स्कुटर हाल्ने एउटा चाहिँ स्कुल पढ्ने बच्चीले होइन, एउटी चाहिँ नानीले छोरीले चाहिँ तेल हाल्न कहाँ जाने? क्वेसन यहाँनिर हो क्या। सरकारको काम त पब्लिकलाई राहत दिने हो नि त। अब त्यसपछि कहाँ जानु पऱ्यो? त्यही रिभ्यू पर्दैन जानु पऱ्यो नेपाल आर्मीको, अथवा कहाँ जानु पऱ्यो? नेपाल प्रहरीको त जानु पऱ्यो। कति किलोमिटर छ? 2 लिटर तेल हाल्नलाई आधा लिटर तेल 1 लिटर तेल खर्च गर्नुपर्ने स्थिति आउँछ। अनि यो मासको ट्राफिकले त्यहाँ के हुन्छ फेरि? त्यो पम्प फेरि तपाईँको के भन्छ पम्प हुन लागेको हुँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो सिटी अनप्लान भएको कारणले गर्दा हामीले सप्लाई सिस्टम व्यवस्थापन गर्नलाई चाहिँ अरू विकल्प नभएको कारणले गर्दाखेरि चाहिँ पम्प यी राख्नुपर्ने बाध्यता भएको र संसारभरि नै छ। तपाईँको मल्टी स्टोरीमा पम्प हुन्छ। बम्बईमा हेर्नुभयो भने सटरभित्र पम्प छन्। त्यसैले पम्प हुनु ठुलो कुरो होइन, पम्पको सेफ्टी सेक्युरिटीको विषय चाहिँ महत्त्वपूर्ण हो। यो चाहिँ मूलत नेपाल सरकारको नीति कार्यक्रमले गाइड गर्ने कुरो हो होइन। अब यो विषय उठेको छ, मलाई लाग्छ निगमको सोलुसन भनेको पनि यो सबै विषयको सोलुसन भनेको पनि त्यही हो जस्तो मलाई लाग्दछ होइन। त्यसो भएको हुनाले हेरौँ आउँदो बजेटमा निगमले त यो प्रस्ताव राख्छ, पठाउँछ नि। मैले गरेँ भन्नुभन्दा पनि यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। र अब अरू पूर्वाधारका कुरा, अटोमेसनका कुरा, डिजिटाइजेसनका कुराहरू भनेको चाहिँ कस्तो भने यो भनेको समय चक्रै डोर्याउँदै गर्ने कुरा हुन्। तर म यतिसम्म भन्छु कि मैले मेरो कार्यकालमा त्यस्तो पेन्डामिकमा, त्यस्तो कोरोना पिरियडमा पब्लिकले सिलिन्डर बाटो बाहिर लगेको अवस्थामा घर जनताको घरमा दैलोमा लगेर भए पनि पेट्रोल पदार्थको सहज आपूर्ति गरेको छु। कोही पनि पब्लिक घरबाट निस्किन नसक्ने स्थितिमा निगमसँग आबद्ध व्यवसायीहरू पेट्रोल पम्पदेखि लिएर ट्याङ्करहरूले चाहिँ पेट्रोल ग्यासहरू बोक्नुभयो, ग्यास उद्योगहरू खुले। त्यो वातावरण चाहिँ मैले बनाउन सकेँ जस्तो मलाई लाग्दछ। र मिसावटयुक्त गुणस्तरीय र सुलभ हिसाबले, चाहे अब एयरलाइन्समा होस्, चाहे ग्यास होस्, चाहे चाहिँ डिजेल पेट्रोल होस्, सबैले आफ्नो दायित्व पुरा गर्ने एउटा वातावरण मैले बनाउन पाएँ। त्यही नै हो जस्तो मलाई लाग्दछ मुख्य मेरो उपलब्धि।